आजको यस भिडियोमा हामी कक्षा 12 को इंग्लिश बुकको लिटरेचर सेक्सनमा रहेको एउटा सर्ट स्टोरी डिस्कस गर्दैछौं र स्टोरीको टाइटल रहेको छ अ डिभोटेड सन। स्टोरीको राइटरको बारे कुरा गर्नु पर्दा यो स्टोरी लेखेकी हुन् इन्डियन नोभलिस्ट, सर्ट स्टोरी राइटर र चिल्ड्रेन बुक्स राइटर अनिता देसाईले। अनिता देसाईको जन्म 1937 मा भएको थियो। उनले थुप्रै स्टोरी कलेक्सनहरू लेखेकी छिन्। त्यसै मध्येको एउटा कलेक्सन द कम्प्लिट सर्ट स्टोरीज बाट नै अ डिभोटेड सन एक्सट्र्याक्ट गरिएको हो। अ डिभोटेड सन एउटा रियल लाइफ सँग मेल खाने खालको स्टोरी हो, जुनमा एउटा इन्डियन भिलेजमा बस्ने मिडल क्लास इन्डियन फ्यामिलीको कथा रहेको छ। कथामा कसरी कुनै पनि आमा बुवाले आफ्नो छोराछोरीको एम्बिसनको कदर गर्छन् र कसरी कुनै पनि छोराछोरीले आफ्नो आमा बुवा प्रतिको जिम्मेवारीलाई पूरा गर्नु पर्दछ, यही कुराहरू कथामा पोर्ट्रे गरिएको छ। कथा रहेको छ राकेशको बारे, जो एक वफादार छोरा हुन्छ। उनका बुबा मिस्टर वर्मा तरकारी व्यापारी हुन्छन्। अरु क्यारेक्टर भनेको राकेशकी आमा र उसकी वाइफ र उसको छोरा। कथा सुरु हुन्छ जब राकेशको मेडिकल एक्जामिनेसनको रिजल्ट बिहानको न्यूजपेपरमा आउँछ। उसको नाम लिस्टको टपमा हुन्छ। यो कुरा त वर्माको फ्यामिलीको लागि एउटा सेलिब्रेसन नै हुन्छ, किनकि उनीहरुको फ्यामिलीमा एजुकेसन प्राप्त गर्ने राकेश पहिलो व्यक्ति हुन्छ। राकेशको रिजल्ट राम्रो आएको खुसीमा उनका बुबा मिस्टर वर्माले घरमा पार्टी समेत राख्छन्, जहाँ राकेशको अचिभमेन्टलाई धुमधामका साथ सेलिब्रेट गरिन्छ। मेडिकल एक्जामिनेसन टप गरेपछि राकेशले यूएसए मा काम गर्ने मौका पनि पाउँछ। त्यसपछि उसले यूएसए मा एकदमै ठुलो हस्पिटलहरुमा काम गर्ने मौका पायो। उसले त्यहाँ आफ्नो करियर राम्रोसँग डेभलप गरिरहेको थियो, तर उसलाई यूएसए मन परे तापनि आफ्नै देश फर्किएर त्यही केही गर्न थियो। उसलाई आफ्नो परिवारलाई पनि टाइम दिँदै आफ्नो कामलाई अगाडि बढाउनु थियो। छोराले आफ्नो बन्दै गरेको करियरलाई पछाडी छोडेर फर्किएको देख्दाखेरि बुवा आमा भने केही हदसम्म डिससेटिस्फाइड थिए। तर छिमेकीले वान गरे अनुसार आफ्नो छोराले विदेशी केटीलाई बिहे गरेर घर ल्याएन भनेर आमा भने खुसी थिइन्। राकेशले आफ्नै आमाले खोजे कि एउटी राम्री तर अनपढ केटीसँग विवाह गर्यो। आफ्नो देशमा फर्किएपछि पनि राकेशले उन्नति गर्दै गयो। ऊ सिटी हस्पिटलको डाइरेक्टरको पोस्टसम्म पनि पुग्न सफल भयो। आफू त्यस्तो टप लेभल पोजिसनमा पुग्दा पनि उसँग आफ्नो प्यारेन्ट्स र आफ्नो वाइफको लागि प्रशस्त टाइम हुन्थ्यो। उसले आफ्नो प्यारेन्ट्सको कदर गर्न कहिले पनि छोडेन। राकेशको खुसीमा कमी आयो जब उसकी आमाको मृत्यु भयो। आमाको डेथले बुवामा निकै नराम्रो असर पर्यो। उनी फिजिकली र मेन्टली दुवै तरिकाबाट विक भए। राकेशले आफ्नो बुवाको केयर गर्नको लागि आफ्नो शेड्युल नै चेन्ज गर्यो। ऊ आफ्नो बुवाको लागि बिहानै चिया बनाउने गर्थ्यो र बिहानको न्यूजपेपर पनि पढेर सुनाउने गर्थ्यो। यति मात्र नभएर क्लिनिकबाट फर्किन साथ ऊ आफ्नो बुवालाई खुला हावामा लैजाने गर्थ्यो। हुँदा हुँदा उसले आफ्नो बुवाले चाहिँ तारा हेर्दै सुत्न पाउन् भनेर बाल्कोनीमै खाट पनि राखिदियो। राकेशले आफ्नो बुबाले खान नहुने कुराहरू खानको लागि रोक लगाएको थियो, तर उसको बुबा मिस्टर वर्मालाई भने मिठो मिठो खानेकुराहरू खान मन लागिरहन्थ्यो। मिस्टर वर्मा राकेशले उनलाई मिठो मिठो खानेकुराहरू खान नदिएकोमा एकदमै दुखी थिए। आफ्नो नातिलाई मिठो मिठो खानेकुरा खुवाई माग्नको लागि उनले नातिलाई चकलेटको पनि लोभ दिन थाले। मिस्टर वर्माको केयर गर्दाखेरि पनि राकेशले चाहिँ उनको केयरै नगरेको र उनको कदरै नगरेको जस्तो ठान्दथे। मिस्टर वर्माले आफ्नो मनमा आफ्नो छोरा र बुहारीको लागि घृणा उत्पन्न गर्दै गए। उनले आफ्नै छोरा बुहारीको केयरको गलत अर्थ लगाउन थाले। जति नै कोसिस गरे पनि उनको मेन्टल र फिजिकल हेल्थलाई इम्प्रुभ गर्न चाहिँ राकेशलाई एकदमै गाह्रो पर्यो। मिस्टर वर्मा त केवल मृत्युकै इच्छा गर्न थाले। कथामा प्यारेन्ट्स र चिल्ड्रेन बीचको सम्बन्ध र ओल्ड एजको कन्डिसन, यी दुई कुराहरूलाई पोर्ट्रे गर्न खोजिएको छ। राकेश जस्तो आफ्नो आमा बुवाको सेवामा सधैँ हाजिर हुने छोरा सबैको लागि रोल मोडल हुन सक्छ। उता मिस्टर वर्माले आफ्नो ओल्ड एजमा देखाएको जिद्दीपन र रिस त्यो सबै बुढेसकालकै निशानी हो। यसैले पनि बुढेसकाललाई अर्को एउटा बालकपन पनि भनिने गरिन्छ। यस्तो अवस्थामा बुढाबुढीलाई जसरी पनि खुसी राख्न जरुरी हुन्छ। कथाको मेन थीम भनेको यही नै हो।